आजको मेरो भ्लगको विषयमा चाहिँ हो अफिसदेखि चाहिँ घरसम्मको र चाहिँ अब बेसी त खास त केही छैन, तर सानो सानो यस्तै रोड है फर्स्ट भ्लग बनाउने इच्छा। यो चाहिँ फर्चुन होटल, यो चाहिँ हाम्रो पार्किङ। म चाहिँ यहाँ पार्किङमा राख्दिनँ बिल्कुल। गुरुद्वारा छ मेट्रो स्टेसन है, सिकन्दरपुरको हाइवे होइन। मलाई चाहिँ यो हाइवे अति नै मनपर्छ, किन भन्दाखेरि चाहिँ यो अब तपाईँहरूले देखेको छैन होला है, यहाँ मुनि चाहिँ यस्तो यो सिटी कोर्टको अगाडिपट्टि चाहिँ यस्तो डरलाग्दो ट्राफिक हुन्छ कि, अन्त त्यो ट्राफिकलाई पन्छाउनुको लागि चाहिँ यो हाइवे इज द बेस्ट। पता नै स्वर आएको छ कि छैन होइन, हावा पुरै चल्दैछ। आज त म आज चाहिँ त्यति साह्रो जाडो पनि भएको छैन, किनभने चाहिँ मैले चाहिँ तातो लुगा लगाइरहेको छु त्यही कारण। यो चाहिँ ऱ्यापिड मेट्रोको उयो लेन हो होइन। यहाँबाट चाहिँ ऱ्यापिड मेट्रो जान्छ, जसको चाहिँ हब चाहिँ सिकन्दरपुर मेट्रो स्टेसन हो। मान्छेहरू दिल्लीबाट आउनेहरू चाहिँ सबै सिकन्दरपुरमा झरेर चाहिँ ऱ्यापिड मेट्रोमा चढेर चाहिँ अन्तखेरि यो स्टेसनमा आउने। यहाँ चाहिँ साइबर हब हो होइन, साइबर हब जाने बाटो यता हो। यहाँबाट गयो भने चाहिँ म चाहिँ फेरि फर्किन्छु, कहाँ पुग्छु। म चाहिँ एउटा सिम्पल बाटो जाँदैछु आज चाहिँ। खै मोटर भ्लगर हुँ भन्ने चाहिँ हुने चाहिँ ठुलो प्रयास छैन, तर बाटै चिन्दिनँ र नि त। बाटो चाहिँ त्यो प्रब्लम त त्यो पो छ त, फेरि मान्छे हराइदिन्छु त। यो चाहिँ एउटा दिक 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 अझै एउटा आउँदैछ दिक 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 दिक। यहाँ चाहिँ यस्तो बजाउँछ कि यस्तो धुक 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 गर्नु, अब मतलब सिम्पल हुन्छ नि, सिम्पल छ यो बाटो चाहिँ। यु डोन्ट ह्याभ टु टेक एनी टर्न्स एन्ड उयो हुन्छ नि, रेड लाइट कुना काप्चेहरू पस्नु पर्दैन, सिधै आउनुपर्छ होइन। त्यही कारण चाहिँ मलाई चाहिँ यो बाटो सजिलो लाग्छ। यहाँबाट गयो भने चाहिँ साइबर हेरी, यहाँबाट दिल्ली र इफको चौक छ, हामी जान्छौँ इफको चौककोपट्टि। मिठो बनायो। यो पानी चाहिँ जामेको चाहिँ कमसे कम पनि 6-7 दिन भइसक्यो, अहिलेसम्म गएको छैन। उयोबाट चाहिँ दिल्ली होइन आइजिआई एयरपोर्ट पुग्छ, यहाँबाट चाहिँ सिधै। अन्त उद्योग विहार पनि पुग्छ। ओ माई गड सन। अनि यहाँबाट चाहिँ तपाईँले पुग्नुहुन्छ इफको चौक अनि जयपुर, जो चाहिँ हामी नेसनल हाइवेबाट जाँदैछौँ। सी देयर दिइरहेको छ। तर फिलहालमा चाहिँ मलाई चाहिँ आज चाहिँ मजा आइरहेछ हुन्छ नि। यो जग्गा तपाईँहरूले देख्नुहुँदैछ, यो जग्गा, यो लाइन, यो लेन, यहाँनिर चाहिँ होइन बिहानको 6 बजी आउनुपर्छ कि, नट इन विन्टर, आइम टकिङ अबाउट समर होइन। बिहानको 6 बजी आएर हेर्नुपर्छ कि क्या मजा आइदिन्छ भन्नु, क्या दामी घाम देख्छ। मैले फोटोमा देखेको तर म आफै चाहिँ आएको छुइनँ। होइन यहाँ चलाउनु चाहिँ मजा आउँछ क्या, मजा। किन खाली हुन्छ हो, यति बेला त झन् बोकले खाली हुन्छ होइन। ह्याप्पी जर्नी अरे हुन्छ। डोन्ट ड्रिङ्क एन्ड ड्राइभ, बुझ्यो कि, डु नट ड्रिङ्क एन्ड ड्राइभ पिपल। एन्ड यताबाट सिधै गयो भने चाहिँ आई डोन्ट नो कति 250 किलोमिटर्समा चाहिँ हामी इफको चौक पुग्नेछ। म तपाईँहरूलाई बोट देखाइदिउँ भनेको थिएँ कि, तर मैले बोटै देखाउन सकिनँ। यहाँबाट अगाडि चाहिँ मानेश्वरको लाइन हो यो चाहिँ। यहाँबाट चाहिँ सिधै मानेश्वर जान्छ होइन। अन्तखेरि यो माथि देख्नुहुँदै होला, यो चाहिँ इफको चौकको हाइवे हो। यहाँबाट चाहिँ इफको चौक एन्ड सुखराली भनेपछि सेक्टर 13 को मतलब सुखराली 14 होइन, सेक्टर 17 सरी, सेक्टर 17 चाहिँ उयो गरिदिन्छ योले चाहिँ सुखराली, मतलब कनेक्टिङ टोल पुगिरहेछ होला। हामी स्योर राम्रो उयो पनि आएको छैन होइन, तर मजा आइरहेछ। त्यो जयपुर हाइवे हो, यो सुखरालीको हो। उयो एबिडब्ल्यू टावर हो होइन। पहिला नि आउँदाखेरि चाहिँ यो एबिडब्ल्यू टावर चाहिँ मलाई चाहिँ यति साह्रो ठुलो बिल्डिङ लाग्थ्यो कि आम्बो भनौँ न के भन्नु है, ओभर ठुलो राख्थ्यो नि। यो चाहिँ टाइटानिक वेस्टिन होटल होइन, तर यसलाई चाहिँ टाइटानिक होटल पनि भन्दो रहेछ। अन्तखेरि देख्नुहुँदै होला यस्तो छ। अब घाम यस्तो चर्को लागिरहेछ कि यो फेरि एक्सन क्यामेरा मेरो उयोले राम्रो देखेको छैन होला होइन, तर घाम चाहिँ दामी देखिरहेछ। मलाई मात्रै थाहा छ, त्यो चाहिँ म चाहिँ आँखाले मात्रै भन्नु सक्छु कस्तो दामी देखिरहेछ नि, किनभने आँखाको रेजोल्युसन खतरा दामी हुन्छ अरे भनेको सुनेको थिएँ नि त।
यो अगाडि जुन तपाईँहरूले देख्नुहुँदैछ त्यो चाहिँ सुखराली र इफको चोकको कनेक्ट गर्ने उयो हो होइन, बाटो हो है। यहाँबाट सबै क्रस गरेर निस्क्यो भने चाहिँ उता मानेश्वरको लाइनपट्टि जान सक्छ होइन, मानेश्वर। त्यहाँदेखि यहाँ उकालो चाहिँ सुखराली र हामी चाहिँ जान्छौँ सुखराली, किनभने हाम्रो घर छ सुखरालीपट्टि। अहिले माथि गएर चाहिँ फोटो खिच्छ होला होइन। दिल्ली सुखराली, दिल्ली चाहिँ किन जान्छ? दिल्ली पनि जान्छ यहाँबाट, यस्तो घुमेर चाहिँ यहाँबाट टोल हिँड्नुपर्छ, त्यहाँदेखि दिल्ली पुग्छ। दिल्ली मतलब दिल्लीको बाटो पुग्छ। के सरी मैले त भनिदिनु बिर्सेछु यहाँबाट दिल्ली पुग्छ भनेर। यहाँ अगाडिबाट चाहिँ नि दिल्लीको उयो थियो, कट थियो, दिल्ली जाने बाटो कट हुन्छ नि, त्यस्तो थियो होइन। त्यो त मैले देखाउनै बिर्सेछु तपाईँहरूलाई, किनभने म घामको प्रति कुदिरहेको थिएँ घामलाई हेर्नुको लागि होइन। मलाई चाहिँ घाम साह्रै मनपर्छ। घाम भन्दाखेरि मलाई चाहिँ दिउँसो हुन्छ नि, दिउँसो चाहिँ साह्रै मनपर्छ। यहाँबाट पो जान्छ त दिल्ली त, यहाँबाट सिधै गयो भने चाहिँ दिल्ली होइन, यहाँबाट दिल्लीको लागि उयो जाँदा हुन्छ। दामी छ नि हाइवे हो। यहाँबाट चाहिँ गयो भने चाहिँ हामी जान्छौँ सुखराली। सो फिलहालमा हामी जाँदैछौँ सुखराली। मेरो यो भ्लगमा चाहिँ आज यति बेसी सुखराली भनेको छु कि मैले, मलाई मात्रै थाहा छ। र चाहिँ अब हामी आइपुग्यौँ। अलराइट, टु सुखराली। यहाँ चाहिँ नि यो सुखराली भन्ने जग्गा चाहिँ किन चाहिँ मैले भनेको कतै भनौँ भने चाहिँ यो सुखराली भन्नेमा चाहिँ नि कसम भनेको सबै कुरो पाइदिन्छ हुन्छ नि। अब यस्तो मजाको छ हुन्छ नि, मजाको यो छ है मन्दिर छ। ए भगवान्, त्यतिखेर यहाँनिर चाहिँ हुन्छ नि यहाँ गिटारको दोकानहरू देख्दै होला तपाईँहरूले होइन। गिटारको दोकान भयो, माइक पनि यहीँ पुग्छ होइन। अब म पनि उयो हो, तर म चाहिँ योबाट जाँदिनँ आज होइन। म चाहिँ यहाँबाट जाने, किनभने मलाई सेक्टर 14बाट त्यति जानु मन पर्दैन, मलाई कटारिया चौक हुँदै जानु मनपर्छ होइन। यो चाहिँ एमडिआई हो क्या, एमडिआई म्यानेजमेन्ट अफ समथिङ कुनै जाति भन्ने इन्स्टिट्युसन, आई थिङ्क डेभलपमेन्ट। आँखामै त्यसको बाजेको घाम आएर नि मैले चाहिँ तर बुझ्नु सकिनँ नि त यो उयसको चाहिँ मेरो हेलमेटको सिसाको चाहिँ आँखामा त घामले मलाई त्यति नै सताइरहेको छ त। हेलो क्रुसल लगेर कहाँ गएको तिमी? आज चाहिँ यो बाटो खाली रहेछ। र चाहिँ आज चाहिँ यो बाटो ओह्रालो गयो भने चाहिँ होइन, मतलब यो सबैबाट ल्यायो भने चाहिँ हामी इफको चौक भेट्छ होइन। सरी हुटा सिटी सेन्टर, यहाँबाट चाहिँ सेक्टर 30हरू जान्छ हो। यहाँबाट गयो भने चाहिँ अब अगाडि त कहाँ पुग्छ मलाई खुदै पनि थाहा छैन, तर यस्तो टोल ल्यायो भने चाहिँ हाम्रो घरको बाटो पुग्छ। त्यही कारण म त्यहीबाट जाँदैछु। यो माथिको हाइवे चाहिँ भर्खर हामी आएको हाइवे यही हो। उयो माथि देख्दै होला नि, यो हाइवे चाहिँ भर्खर यहीँ हामी आएको यही हो होइन। लेट्स टेक अ टर्न। र मैले भर्खर भनेको टर्न यही हो, यहाँबाट टर्न गऱ्यो भने चाहिँ हाम्रो घर पुग्छ, जो चाहिँ मलाई थाहा छ। र अब चाहिँ हामी ट्राफिकमा छौँ। लेट्स वेट फर द ट्राफिक इन अ फ्यु मिनट्स एन्ड देन वी विल resume. बम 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 बम। अगाडि जानु पाउँछ त हामी, वाइ नट। र चाहिँ हामी जाँदैछु कटारिया चौकको बाटो। यो बाटो चाहिँ नि मजा आउँछ हिँड्नुको लागि के, यत्तिकै हिँड्नु हुन्छ, मजा आउँछ हुन्छ नि। यो चाहिँ मेरो सेरा, यसलाई भोलि नुहाइदिनुपर्छ। मेरो साथीहरूले यस्तो भन्छ कि मैले चाहिँ नि यो चाहिँ सुखराली जाने बाटै, मैले चाहिँ उयो देख्दिनँ अरे, के भन्छ त्यसलाई, बाटै देख्दिनँ अरे होइन। बाटो इन द सेन्स के भन्छ त्यसलाई, बम्परै देख्दिनँ अरे कि। अन्त बम्परमा पुरा लड्छु भने साँच्ची नै साह्रो पर्छ त मलाई, क्या साह्रो परिदिन्छ कोही बेला चाहिँ। अब कोही बेला चाहिँ नि साँच्ची नै देख्दिनँ हुन्छ नि। अब कोही बेला चाहिँ मजाले देखिहाल्छु होइन। अब सधैँ हिँड्ने बाटोमा पनि म प्रायः जस्तो कोही हुन्छु, कन्फ्युज हुन्छ नि। र चाहिँ हामी आइपुग्यौँ पायल सिनेमा हल। यहाँ चाहिँ तपाईँहरू होइन रक्सी लिएर आएर बसेर होइन
त्यहाँदेखि सिगरेटहरू बिडीहरू लिएर बसेर खाँदा हुन्छ अरे भनेको चाहिँ मैले सुनेको। त्यसैलाई म एभ्री डे भेट्छु, एभ्री डे यो गाडीलाई नि। मेरो पहिलाको भ्लगतिर पनि जो मैले हालेकै छुइनँ, तर मलाई थाहा छ कि त्यो भ्लगमा यो गाडी छ भनेर। यसले मेरो टाइम याद गरिरहेको छु यो भन्ने। ए भगवान्, मेरो यो चाहिँ भएको चाहिँ यो चाहिँ सबै नोकिया केयर होइन, नोकिया केयरको मतलब नट नोकिया केयर एक्ज्याक्टली, तर यहाँनिर चाहिँ तपाईँले मजाले उयोहरू पाउनुहुन्छ, फोनहरू चाहिँ हुन्छ नि। अब बाटो अब चाहिँ हामी घर जाइरहेको छौँ र थ्याङ्क यू सो मच फर वाचिङ है। लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है। यो मेरो फर्स्ट भ्लग हो, होप तपाईँहरूलाई राम्रो लाग्छ होला भन्ने चाहिँ आशा छ र तपाईँहरूको एउटा लाइक र सब्सक्राइब भने म निकै अगाडि पुग्छु। दो अब यो त्यस्तो राम्रो त हुँदैन होला, तर म कोसिस गर्छु होइन, बादमा चाहिँ म दामी बनाउने। यो चाहिँ मेरो फर्स्ट भनेर माफ गरिदिनु होला होइन। थ्याङ्क यू, बाई।